नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम साताको 6 दिन यसै समयमा प्रसारण हुँदै आएको छ। कार्यक्रममा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको आन्तरिक किचलोका साथै पछिल्लो समय चर्चामा रहेको सरकारको आलोपालो नेतृत्व लिने बहससँगै जोडेर समसामयिक राजनैतिक विषयमा पनि विचार विमर्श गर्नेछौँ। त्यसका लागि आज मैले अतिथिका रूपमा निम्ति आएको छु राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155419005 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। पार्टी एकताको लामो समय बितिसक्दा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीका नेताहरूको कार्यविभाजनसँगै पोलिट ब्युरो गठन गर्न सकेको छैन। यो बीचमा निकै लामो कसरत भए पनि त्यसमा सहमति बनाउन शीर्ष नेताहरू असफल बन्दा पोलिट ब्युरो गठनसँगै नेताहरू जिम्मेवार विहीन बनेका छन्। यो विषय पछिल्लो समय नेकपाभित्र निकै पेचिलो पनि बन्दै आएको छ। पार्टीका शीर्ष नेताहरू बीच ध्रुवीकरण बढ्दै जाँदा नेतृत्वप्रति वितृष्णा पनि सुरु हुँदै गएको छ। पछिल्लो समय त सरकारको काम कारबाहीलाई लिएर पार्टी भित्रैबाट पनि आलोचना सुरु भएको छ। पार्टीकै अर्का अध्यक्ष पुष्पकमल दाहालले आलोपालो सरकारको नेतृत्व गर्ने यस अघि भएको सहमति कार्यान्वयनको विषय कोट्याएपछि नेकपा भित्रको असन्तुष्टि पनि सतहमा आएको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर केसी नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत भइसकेपछि जसरी राजनैतिक माहौल केही हदसम्म तातेको छ, केही हदसम्म चिसिएको छ, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ आफू चाहिँ? अनि यो पुरानै रोग हो। नेपालका राजनीतिक नेताहरूले राजनीतिलाई एउटा पेसा बनाएका हुन्। कसैले पनि आफ्नो पेसा प्रवर्धन र प्रस्तुतिको लागि यो खालको हरकत गर्नु अस्वाभाविक होइन, त्यो रूपमा लिनुपर्छ हामीले। अब सरकार जसरी अगाडि बढिरहेको छ, नारा त निकै राम्रो छ, जनता समृद्ध नेपाल सुखी जनता भनेर, तर जनताप्रतिको उत्तरदायित्व नेताहरूप्रति पटक्कै देखिएको छैन। यो अवस्थासम्म निहाल्दा तपाईँको विश्लेषणले चाहिँ के भन्छ यसमा? होइन, उनीहरूले राजनीतिलाई नै एउटा मुनाफाको विषय बनाए क्या। आफू हुने, आफन्तलाई बनाउने, अर्थोपार्जन गर्ने, विदेश घुम्ने, यो नै राजनीति हो भन्ने एउटा मिसकन्सेप्ट उनीहरूले बजारमा फ्याँकिदिए। त्यसपछि यो विकृति देखा परेको। अब माओ त्से-तुङ चाहिँ सम्पूर्ण आफ्नो शासनकालमा 2 चोटि पनि विदेश गएनन् भन्ने छ। अब यहाँकाको पहिलो प्राथमिकता नै विदेश भ्रमण हुन्छ। त्यसमा सबभन्दा ठुलो टोली त हाल्नु नै पर्यो, किनभने त्यो भ्रमण नै मस्तीको लागि, आफ्ना मान्छेलाई मौका दिनको लागि, आफू घुम्नको लागि भन्ने छ। जब राजनीतिलाई नै गलत तरिकाले हामीले बुझ्यौँ भने त त्यहाँबाट परिणाम आउने नआउने कुरामा डिबेट गर्नुकै म केही अर्थ देख्दिनँ। भनेपछि जसरी जुन रूपमा अहिले पछिल्लो समय विदेश भ्रमणको क्रम चलेको छ, त्यसले पनि अलिकति गलत सन्देश नै गइरहेको छ भन्न खोज्नु भएको हो यहाँले जनतामझ? अनि भ्रमणको उद्देश्य स्पष्ट हुनु पर्यो। किन भ्रमणमा जाने, जनताले दुःख पाउने कि नपाउने? तपाईँ देखिरहनु भएको छ, यहाँ राष्ट्रपतिको र प्रधानमन्त्रीको भ्रमणको कुरा आयो भने घरमा आतङ्क छाउँछ। किनभने यही चोटिको कुरा गरौँ न, मलाई नै पनि विदेश जानु छ। दुर्भाग्यले जुन दिन प्रधानमन्त्री एयरपोर्टबाट उड्ने रहेछ त्यही दिन मेरो पनि सेटिङ परेको रहेछ। मलाई डर के लागिरहेछ भने कहीँ हाम्रो फ्लाइट पनि 4 घन्टा ढिलो भएर मेरो अमेरिकाको कार्यक्रम छुट्ने हो कि भन्ने मलाई लागिरहेछ। अब घर घरमा यो भइरहेछ, गृहिणीलाई समस्या भइरहेछ, उपचारमा जाने सुत्केरी महिलाहरूलाई व्यवधान बनिराखेको छ। यो त नेताले गर्ने व्यवहार त होइन नि त। नेताले गर्ने व्यवहार त कताबाट जनताले सुख पाउने हुन्, कताबाट देशमा समृद्धि आउने हो, कताबाट सुशासन छाउने हो, यो पो हो नेताले राजनीतिले गर्ने। मेरो भनाइ के भने यतातिर विषय आएन, यतातिर राजनीति आएन, उतातिर मात्रै राजनीति गयो। यो चाहिँ राजनीतिको मूलभूत ध्येय होइन भन्ने तर्क हो। तर सरकारमा जो छन् अथवा सत्तारूढ दलहरू बारम्बार जनताको सुख र समृद्धिका लागि हामी लागिरहेका छौँ भनेर भनेको अर्थ चाहिँ के हो त? अनि त्यो बजार गरेको जसको माल बढी बिकाउ हुँदैन त्यसले नै बढी तामझाम गर्नुपर्छ, विज्ञापनमा बढी खर्च गर्नुपर्छ, सम्पूर्ण कुरा गर्नुपर्छ। तर चाहिँ गुणस्तरयुक्त सामग्री भयो भने 5 तला माथि भए पनि मान्छे खोजेर भए पनि, न्युरोमा एउटा समस्या पसल छ नि, मान्छे चाहिँ सूर्य विनायकदेखि पनि त्यो समस्या खानको लागि आइपुग्छ क्या। उसले केही प्रचार प्रसार यस्तो केही पनि गर्नु पर्दैन, थपक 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 त्यहाँ लाइनमा लागेर जब समोसा दुनामा लाइनमा लागेर खान्छन् क्या मान्छेहरू त्यहाँ। तपाईँले माओवादीकै जनयुद्धको कुरा गर्नु न, सर्वत्र मिडिया मान्छे सम्पूर्ण माओवादीले के भन्छ, अब के गर्छ, यस्तोमा ध्यान किन दिन्थ्यो नि त, होइन?
अब अहिले किनभने उनीहरूले एउटा इस्युमा लडिराखेका थिए। अब यो मधेसवादीको कुरा पनि यही थियो, अरू कुरा पनि यही नेकपा जुन ऊ बेला एमाले थियो, माले थियो, अझ त्यो बेला अब जुन आकर्षण थियो नेताप्रतिको, जुन एउटा सिम्पेथिक भावना हुन्थ्यो, ती सब कुराहरू त अहिले छुट्यो नि। किनभने उनीहरूले त्यसलाई आफ्नो लागि गरेको रहेछ भन्ने कुरा अब प्रष्ट भइसक्यो। त्यसपछि जनताहरूमा यो निराशा आएको छ र हामीहरू अलिकति आलोचनात्मक रूपले बोल्न लागिराखेका छौँ। अब पछिल्लो समय एउटा युवा पुस्ता अथवा शैक्षिक वर्गहरूले के पनि भन्छन् भने जसरी पार्टीका नेतृत्वहरू आफ्नो पार्टी चलाउन, आफ्नो पार्टी सञ्चालन गर्न असक्षम भइरहेको बेला मुलुक चलाउन अथवा सरकार चलाउन यस्ताले कसरी सक्छन् भन्ने बहस पनि आएको छ। ठ्याक्कै हरेक पार्टीमा त्यो अवस्था देखिएको छ। पछिल्लो समय नेकपा भित्रको आन्तरिक किचलोलाई यहाँ जोड्दा पनि यो विषयमा फरक पर्दैन, किनभने उनीहरू पनि आन्तरिक समस्यामा रुमलिरहेको अवस्था छ। पोलिट ब्युरो गठन हुन सकिरहेको अवस्था छैन, नेताहरू कार्य विभाजन नभइकन त्यत्तिकै बसेको अवस्था छ। यसले चाहिँ के को सङ्केत गर्छ? पार्टी अथवा सरकार सञ्चालनमा नेकपाको नेतृत्व कमजोर बनेको हो अहिले? होइन, त्यो कहाँ गएको भन्ने नै थाहा छैन क्या। एउटा कुरा मात्रै उनीहरूको नजरमा छ, त्यो पुनर्गठन भयो भने म पोलिट ब्युरोमा पर्छु कि पर्दिनँ, म पऱ्यो भने संगठन विभाग मेरो हुन्छ कि हुँदैन, त्यसमा मैले बहुमत कमान्ड गर्छु कि गर्दिनँ। अर्को त विषय नै छैन नि, कस्तो अर्थनीति हुने, कस्तो जनसाङ्ख्यिक नीति हुने, कस्तो नागरिकता नीति हुने, के विचार हुने, कहाँ पुग्ने। तपाईँ कहिले यस्तो सुन्नु भएको छ त? जब पद प्रतिष्ठा पैसामा राजनीति आइपुग्छ भने त अनि तपाईँले भन्नुभएको बाहेक त अरू हुने बजारै छैन नि त। अहिले त राजनीतिको बजारमा बिक्ने चिजहरू नै यिनीहरू नै हुन्। तपाईँ काङ्ग्रेसलाई नै हेर्नु, त्यत्रो महासमिति सम्मेलन गरे, हामीलाई आशा थियो पार्टीलाई त्यत्रो पराजित गराउने नेतृत्वको विरुद्धमा केही न केही त हुन्छ होला भनेर। ल हेर्नु त, सिङ्गो महासमिति करोडौँ खर्च गरेर काठमाडौँमा एकत्रित भयो, आखिरीमा बिहान लन्च शेरबहादुरकोमा, बेलुका डिनर रामचन्द्रकोमा गर्ने गरी त्यो महासमिति सिद्धियो। त्यसपछि फेरि रोइलो गर्छन् त्यहाँ, यस्तो भएन उस्तो। यो सब खेल हो। कार्यकर्तालाई पनि यसरी नै भजाइरहने, सबलाई एउटा एउटा स्वार्थमा चाहिँ लिप्त बनाउने र आफ्नो उल्लु साध्ने, यो कुरा नेपालको राजनीतिमा व्याप्त भयो। त्यसको पछिल्लो र कुरूप दृष्टान्त चाहिँ यो नेकपाको यो नेतृत्व विभाजन र पार्टी संरचना गठन अनि प्रधानमन्त्रीका कुराहरू पनि कसरी तपाईँ देख्नु भएन अस्ति, त्यो सबै त्यहाँबाट उत्पन्न भएका विषयहरू हुन्। यो पछिल्लो समय एउटा सतहमा आएको विषय पनि यहाँ जोड्न चाहे। प्रधानमन्त्री आलो पालो गर्ने भनेर यसअघि भएको सहमति कार्यान्वयनका लागि अर्का अध्यक्ष पुष्पकमल दाहालले जसरी अहिलेबाटै जोडबल सुरु गर्नुभएको छ, यसले चाहिँ निश्चित रूपमा सरकारको नेतृत्व परिवर्तन हुने त सङ्केत गरेको नै छ। अब अर्को तरिकाले विश्लेषण गर्दा चाहिँ यसले पार्टीभित्रको आन्तरिक ध्रुवीकरण पनि बढेको भनेर भन्दा म फरक हुन्छु। होइन, फरक हुँदैन। तर मलाई अचम्म लागेको कुरा चाहिँ के भने जुन बेला यिनीहरूले पार्टी एकता गरेका थिए त्यो बेला नै यी कुराहरूको विषयमा उल्लेख गरिसकिएको थियो। पटक पटक मैले केही नभए 20वटा अन्तर्वार्तामा भनेको हुँला यो अढाई वर्षको विषय हो भनेर। अब उनीहरू क्याटेगोरिक भन्थे, होइन केपी ओलीले 5 वर्ष नै लाने हो र यो 5 वर्षको कुरा हो भन्थे। मैले मिडियाका साथीहरूलाई भन्दै विषय यो रेकर्ड गरिराख है, यो कुनै हालतमा 5 वर्षको कुरा होइन, 2.5 वर्षको कुरा हो। तर प्रचण्डले अनेकचोटि यो कुरा बोलिराखेको छ, रेकर्ड गर है भनेर भन्थेँ म, होइन। अब देखिहाल्नुभयो के भयो। तर मलाई चाहिँ भन्नुपर्ने कुरा के छ भने जब जब प्रधानमन्त्री बाहिर जाने त्यसपछि नेपालका नेताहरू किन यो बवन्डर गर्ने? उनीहरूलाई यति पनि थाहा छैन कि आफ्नो प्रधानमन्त्री देश बाहिर गएको बेला सबै नेपालीले उसलाई शक्ति दिनुपर्छ, यो उपयुक्त समय हुँदैन। यो भन्नै छ भने नि फर्केर आएर पहिला पार्टीमा राख्नु पर्यो। अब के हो त भने त्यसको चाहिँ समीक्षाको त्यसलाई विषय बनाउनु पर्यो। अब यो कुरा त पार्टीवालालाई त त्यसो भने कम्युनिस्ट पार्टीलाई त हामीले सिकाउनु पर्दैन होला। तर उनीहरू त्यो कुरालाई मानिनु बुझेकै छैन भने जस्तो गरेर विषयलाई जो बजारमा ल्याउँछन्। अब हाम्रो चासोको विषय चाहिँ के भने किन यिनीहरू हामीलाई यसरी टेन्सन दिन्छन्, किन हामीलाई यसरी टर्चर दिन्छन्? हामीले त उनीहरूलाई 2/3 दिएका छौँ 5 वर्षको लागि। झगडै गर्नु छ भने नि घरभित्र गरून्, पार्टीभित्र गरून्, कमिटीमा गरून्। किन नेपाली जनतालाई यिनीहरू लतार्छन्? योमा मात्रै मैले भन्नु छ। अब यिनीहरूको झगडा त पदको अघि त मैले भनिहालेँ, बेकारमा किन शब्द खर्च गर्ने? बरु कुनै सामाजिक आर्थिक विषयमा कुरा गरौँ, बजेटको विषयमा गरौँ, त्यसले पारेको प्रभावको विषयमा कुरा गर्नु। यिनकै मात्रै रामनामी किन जप्ने हो हामीले? केसीज्यू, अब यहाँनिर एउटा विषय जोडिन्छ। जस्तो हिजो निर्वाचनमा जाने बेलामा यिनीहरूले जुन
तरिकाले एउटा स्थायी सरकार अथवा समृद्धिको परिकल्पना गरेर चाहिँ जनताको मत मागेका थिए। अन्तिममा सत्ताकै खेलमा लडाईँ अथवा आपसी द्वन्द्व आफू सरकारमा पुग्ने जसरी यिनीहरू बीचमा भइरहेको छ, यसले पनि भोलिका दिनहरूमा नेपालको राजनैतिक भविष्य अथवा युवा पुस्ताहरूको अवस्था यही अवस्था नै हुन्छ अथवा राजनैतिक रूपमा पनि हामीले चाहिँ कुशल नेतृत्व पाउन सक्दैनौँ भन्ने सङ्केत अहिलेबाट देखिन थालेको हो अथवा पुनर्जन्म हुन्छ कुनै दलको नेपालमा? अब पुनर्जन्मको लागि साथीहरूले प्रयास गरेका थिए, तर उनीहरूले पनि विधि पुर्याएनन्, असफल भइहाले। असफल हुन्छ नै यो विधिबाट राजनीति जाँदैन भनेर भन्नेमा म थिएँ, मैलाई झम्टे तिनीहरूले। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। अब अहिले पनि मेरो जोरदार कुरा के छ भनेदेखि टु टर्म सिस्टम गरौँ न, कोही पनि कुनै पनि तहमा 2 अवधिभन्दा बढी रहन नपाउने। यसो गरेर यी पुराना जुन खोके बुढाहरू छन्, यी खोके बुढालाई किनारा लगाइदिउँ, त्यसमा चाहिँ नयाँ पिँढी ल्याउँ अनि उनीहरूलाई त्यो अनुसारले दीक्षित गरौँ भन्ने कुरा मैले गर्न थालेको पनि अहिले 15-20 वर्ष भइसक्यो। अब त्यति नै अवधिदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन, 15-16 वर्षदेखि। अब यस्तो अचम्म लाग्छ मलाई कि किनभने नहुने बेलामा नातिबाट मरेर आउँछ भन्छन्। अब युवा पिँढीलाई नै एउटा पद देखाएर उहाँ अखिलको अध्यक्ष भइराखेको छ, यहाँ एमपी हुनुपर्छ, यहाँ एमपी भइराखेको छ, ऊ सभामुख हुन बितिसकेको हुन्छ। किन हामीले संस्कार दिइरहेका छैनौँ, प्रणाली दिइरहेका छैनौँ, वरियता दिइरहेका छैनौँ, मूल्यवत्ता भइराखेको छैन। अब मूल्यहीनता जब राजनीतिमा प्रवेश गर्छ भने त त्यसपछि त हामीले अपेक्षा गर्ने अवस्थै रहँदैन। आदर्शको लागि, प्रणालीको लागि नलडेको हो नेपालको लोकतन्त्र। अब लोकतन्त्रले त्यो बाटो बिराइसकेपछि के हुन्छ तपाईँ देखिरहनु भएको छ, टुँडिखिल देखिरहनु भएको छ, बालुवाटार देखिरहनु भएको छ, व्हाइट बडी देखिरहनु भएको छ, 4G देखिरहनु भएको छ। अझ प्रधानमन्त्रीको अब अहिलेको हुन लागेको भ्रमणमै त्यो डिलिङ हुन गइरहेछ अरे भन्ने सुनिरहेको छु मैले विदेशमा। अब यहाँ मानिसहरूलाई यो बारेमा खबरै छैन। सबै मानिसलाई एउटा न एउटा स्वार्थको पछाडि लगाइदिएको छ, एउटा न एउटा पदको पछाडि लगाइदिएको छ। त्यसपछि आशा गर्ने ठाउँ कहाँ हुन्छ र मित्र? बहुत साँगुरो छ मैले देख्दा आशा गर्ने। डाक्टर साहब, अब जसरी हामी समृद्धि सरकारले ल्याउँछ भनेर अथवा राजनैतिक नेतृत्वबाट जुन समृद्धिको अपेक्षा गरिरहेका छौँ, समृद्धिको स्पष्ट आधार त दिन सकिरहेका अवस्था छैन नेपालको राजनैतिक दलहरूले। जनता चाहिँ कहिलेसम्म बेकुफ भइरहने? जनताको 3टा तह हुन्छ, ऊ रैती हुन्छ, त्यसपछि जनता हुन्छ अनि नागरिक हुन्छ। उसका यी 3टा प्रक्रियाहरू हुन्छन्। नेपाली जनता 62-63 को आन्दोलनभन्दा उता रैती थिए। 62-63 को परिवर्तनपछि उनीहरू जनता भए। अब उनीहरूलाई नागरिक हुन बाँकी छ। नेपाली जनताले पनि उठ्नु पर्यो, जाग्नु पर्यो। अब उनीहरूले नागरिक हुनु पर्यो। नागरिकले मात्रै मेरो लोड सेडिङ किन यिनीहरू कुलमानलाई लखेट्छन् जसले हामीले अलिकति उज्यालो दिएको थियो, किन मेलम्ची बन्द भयो, किन त्यस्तो घात? मैले देख्दा नेपालको इतिहासमा मेलम्ची भन्दा ठुलो राष्ट्रघात भएकै छैन। 35 करोडको लेनदेन, 35 करोडपछि त्यो पानीले पूर्णता पाउने रहेछ। त्यहाँ भने जस्तो कमिसन नआउने भएपछि उनीहरूले सिएमसीलाई यहाँबाट भगाए। कर्मचारीको प्रत्येक टेबलमा कटको कुरा हुन्थ्यो भनेर सिएमसीले भनिराखेको छ र यो कुरा नमिल्दा मैले त्यहाँबाट छुट्टी लिनु पर्यो भनेर चाहिँ त्यति बेलाका खानेपानी सचिवले भनिरहेका छन्। अब अहिले 2 अरब 52 करोडमा त्यो ठेक्का टेन्डर हुने भएको छ। 15 महिना यता त्यसले सम्पन्नता नपाउने भन्ने पनि भइराखेको छ। तर त्यो पनि ग्यारेन्टी छैन। मलाई लाग्छ कहिले पनि मेलम्ची हुँदैन होला। कोही पनि बोल्दैन। काठमाडौँको मान्छे बोल्दैनन्। रानी पोखरी सिद्ध्याए, त्यहाँ 12 क्विन्टल माछा थियो। पहिला त्यो माछामा यिनीहरूको आँखा गयो, माछा झिकेर खाए। त्यसपछि त्यहाँ कस्तो मन्दिर बनाउने भनेर यिनीहरूले 5 वर्ष झगडा गरे। राष्ट्रपतिले लगेर उद्घाटन गराए, तर त्यो अहिले पनि बनिराखेको छैन। बोल्दैन नागरिक, बोल्दैन युवा। किन? पुरै पट्टी बाँधिएको छ। ऊ नागरिक नै छैन, ऊ जनता मात्रै हो। रैतीबाट आइराखेको छ। उन्मुक्ति जस्तो उसलाई भएको छ। मैले देख्दा उसको आँखामा रतन्दो छ। उसले चिज बुझेकै छैन। अब बुझाउनु पर्यो। मिडिया, नागरिक समाज, मानव अधिकार कर्मी, बौद्धिक, उनीहरूको भूमिका। उनीहरू जम्मै पार्टीको कार्यकर्ता भएर एउटा चुनाव घोषणापत्र मात्रै वाचन गरेर हिँड्छन्। जनता झन् रणभुल्लोमा पर्छन्। मैले देख्दा यो विषयलाई नफाँडीसँग नतोडिकन जनताले पनि आफ्नो भूमिका निर्वाह गर्न सक्छ। तत्काल यो राजनैतिक चेतना आएर जनता जागरुक हुने अवस्था चाहिँ तपाईँ देख्नुहुन्छ कि हुन्न? एकदम गाह्रो चाहिँ मिसलिड गरियो। किनभने जस्तो जनयुद्धपछि, जनयुद्धको पालामा यो चेतना निकै परसम्म गएको थियो। त्यसपछि लोकतन्त्र भइसकेपछि, राज संस्था गइसकेपछि प्रणाली आउँछ कि किन लोकतन्त्र 3टा कुरामा हुन्छ भन्ने छ। एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। -3 थिङ्स त्यो डेमोक्रेसी नै हुँदैन, त्यो मोबोक्रेसी हुन्छ जुन अहिले नेपालमा छ। चुनाव त हुन्छ, नेता निर्वाचित भएर त गएका छन्, 2/3 त आएको छ, तर केही फरक परेको छैन नि त। त्यसकारण जबसम्म फरक हामीले पार्दैनौँ, अगाडि एउटा यात्रु बढ्दै थियो, कहाँ गएर फरक पर्यो भने
जुन बाटो उसले समात्नु पर्ने थियो गलत बाटो समात्यो, अन्त्यमा ऊ घोप्टेभिर पुग्यो। नेपालको राजनीति त्यहाँ छ, यसलाई हामीले सुल्टाउनु पर्नेछ, राइट मेन राइट प्लेस हुनुपर्नेछ, रिवार्ड एन्ड पनिसमेन्ट गर्नुपर्नेछ। जब जसले बालुवाटार खाएको तिनीहरू दायरामा आउनुपर्नेछ। वाइट बडी जसले बेइमानी गरेको नेबानी त सिद्धियो त, कोही पनि बोल्दैन। तर डाक्टर साहब, जस्तो मिले मतो हुँदा केही विषयहरू पनि बाहिर आउँदैन, त्यसमा राष्ट्रिय सहमति बन्छ भनेर त संसदमा हिजो त्यो आवाज पनि त उठ्यो नि। होइन, आवाज उठ्नु महत्त्वपूर्ण कुरा होइन, बदल्नु महत्त्वपूर्ण कुरा हो। जो अपराधी छ ऊ दण्डको दायरामा आउनु पर्यो कि कानुनको राज्य भनेको त्यो हो। अदालतले नै अमुक संस्थाले चाहिँ कर तिर्नु पर्दैन भनेर पटक पटक आदेश दिन्छ भने अब हामी कहाँ जाने? हिजो राजा भन्ने वस्तु थियो, त्यहाँबाट केही न केही हुन्छ, त्यसले ठटाउँछ भन्ने त्रासले नेपाली राजनीति एक ठाउँमा थियो। त्यसलाई सिद्ध्याए अनि अदालत बाँकी रह्यो, त्यसलाई सिद्ध्याए त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। एउटा सुरेन्द्र केसीले बोलेर त साध्य हुँदैन नि। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस हो, त्यो भूमिका भीम रावलले खेल्नु परिरहेछ। म भन्छु भीम रावल र सुरेन्द्र केसीले देश बचाउन सक्ने हो। अब अन्त्य भइसक्यो, के अगाडि आयो होइन भने सिद्धिन्छौँ, हाम्रो त भनाइ यो छ। अब भनेपछि भोलिको राजनैतिक भविष्यमा ती अवस्थाहरू अथवा भोलि त्यो सङ्कट निम्तिने अवस्था चाहिँ तपाईँहरू देखिरहनु भएको छ अहिले? होइन, अब के हुन्छ अब राजनीतिको विषय हो भन्ने लाग्दैन मलाई पर्सनल्ली। अब यो देशै के हुन्छ भन्ने विषय भन्ने मलाई लाग्छ, किनभने यति साह्रो त राजनीतिमा विषक्तता नहुनु पर्ने जो भइराखेको छ। अब कतै हाम्रो देशको भाग्य भविष्य अप्ठ्यारोमा पर्ने हो कि अब सङ्घीयता असफल भयो, यसले काम गर्दैन भन्छन्, फेरि फर्केर आयो भने त्यसपछि के हुन्छ होला त्यो कहिले पनि सोच्दैनन्। अब जुन किसिमको सत्ता कलह 2/3 गर्दा हामी सम्पूर्ण स्थायित्व लिन्छौँ, विकासको बाटो जान्छौँ भन्थे, अब उनीहरू नै त्यहाँबाट पासा फाल्न थाले। अब तकमन्न जस्तो नेपाली जनमानस छ, यो मुर्दा शान्ति जस्तो लाग्छ मलाई, ठुलो आँधी पानी आउनुको अगाडिको आँधी जस्तो मलाई लाग्छ। अब यसले हामीलाई बढारेर कहाँ पुर्याउने हो कि हामी के हुने हो त्यो समयले मात्रै बताउन सक्छ। मलाई लाग्छ हामीले बताउन सम्भव छैन अहिले। अब सरकार जसरी अगाडि बढिरहेको छ, समृद्धिका अथवा विभिन्न विकासका नाराहरू जसरी लिएर अगाडि बढिरहेको छ, बजेटमा पनि केही राम्रा पक्षहरू पनि समावेश भइरहेको अवस्था छ, तर कार्यान्वयनको पाटो हेर्दा त्यसमा पनि शङ्का गर्ने धेरै ठाउँहरू रहेको छ। अहिले पनि बाटोमा देख्दा चाहिँ असारे बजेट सक्नका लागि बजेटको परिचालनमा चाहिँ पछिल्लो समय कनिका छरे जस्तो विकास निर्माणका कामहरू भइरहेको पनि अवस्था छ। कार्यान्वयनको पाटो जसरी सुधार हुन सकिरहेको छैन, वर्तमान सरकारले त्यसमा जोड बल गरेर त्यसमा चाहिँ जुन किसिमको एउटा पाइला चाल्नुपर्ने हो त्यो चाल्न सकिरहेको अवस्था छैन। यसले त खासै तात्विक असर अथवा फरक देखिएन हिजोको अवस्था र अहिलेको अवस्थामा। यो बजेटका गुलिया कुराहरूले मात्र देश समृद्धि बन्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ कार्यान्वयनको विषयलाई चाहिँ एकातिर छोड्दा? होइन, यो बाटो नै होइन, अब कार्यान्वयनको विषय पुरै नगर्ने भन्नुभयो, कुरै सिद्धिको होइन भने पुँजीगत तर्फ योचोटि पनि 44% मात्रै खर्च भइरहेछ वैशाख मसान्तसम्ममा। 2/3 पछि त्यस्तो हुँदैन, हामी पूर्ण खर्च गर्छौँ, सक्षम हुन्छौँ यस्तो भन्थे। योग्य अर्थमन्त्री ल्याएपछि त्यो भइहाल्छ भन्ने अपेक्षा त हाम्रो पनि थियो। युवराज खतिवडाले त बिचरा बजेट पनि बनाउन जानेन, शुद्ध भाषा पनि प्रयोग गरेनन् भन्ने खालको कुरा अहिले आइरहेछ। एउटा कुरा चाहिँ मैले भन्नै पर्ने छ, कान्तिपुर अलि धेरैले सुन्छन् कि भनेर, गत 9 वर्षदेखि पुतली सडकको सेयर मार्केटको अपोजिटपट्टिको ढल फुटिराखेको छ। प्रधानमन्त्री दिनु त्यहाँबाट हिँड्छन्। त्यो बनाउन बाबा मैले भन्न थालेको पनि 9 वर्षै भयो, त्यो बनेको छैन अहिलेसम्म। विकास निर्माणको कथा हामी गरिराखेका छौँ। रिवार्ड एन्ड पनिसमेन्ट हुनैपर्छ क्या। सडक विभागले त्यो ढल किन सफा नगरेको प्रधानमन्त्रीले अहिले आदेश दिनुपर्छ कि त्यहीँबाट किन नगरेको भनेर सोध्नुपर्छ र ल्याउनुपर्छ, कठघरामा ल्याउनुपर्छ क्या त्यस्तालाई। यो मेलम्चीको मात्रै कुरा होइन, सानो सानो काम पनि यिनीहरूले गरेनन्, किनभने राइट मेन राइट प्लेस नै छैन, रिवार्ड एन्ड पनिसमेन्ट नै छैन। राम्रो काम गर्यो भने के हुन्छ, नराम्रो काम गर्यो भने के हुँदैन भन्ने कुरा नै हाम्रो देशमा नभएको हुनाले यस्तो स्थिति आएको हो। मन्त्रालयमा 2-2 सचिव राख्छन्, ती लडाइँ गर्छन्। कर्मचारीको विदेश भ्रमणभन्दा अर्को ध्येय नै छैन। दात्री निकायलाई प्रसन्न पारेर या त एनजिओको डाइरेक्टर बन्ने, होइन भने अमेरिकाको राजदूत हुने भन्दा पर्तिर उनीहरूको कुनै ध्येय नै छैन। त्यस्तो भएपछि त कसरी परिणाम आउँछ भनेको यो जहाँ हामी कुरा गरिरहेको छौँ, यी खालका कुरा गर्ने समय मैले देख्दा लेट भइसक्यो। अझ रूपान्तरणकारी कुरामा अब हामीले आउनुपर्ने छ, मिडिया पनि मैले देख्दा जाग्नुपर्ने छ। केसीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकमा जान्छौँ। धेरै श्रोताको पनि प्रश्न रहेको छ, श्रोताका प्रश्नलाई हामी ब्रेकपछि छलफलमा ल्याउनेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। डाक्टर केसीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। अम्बिका प्रसाद कोइरालाले मोरङबाट सोध्नु भएको छ, हरेक वर्षको बजेट किन बेरोजगार युवाहरूलाई रोजगारी दिनेतर्फ केन्द्रित हुन सक्दैन? सरकार यता देशमै रोजगारको सृजना गर्छु भन्छ, तर विदेश जानेलाई प्रोत्साहन गरिरहेको अवस्था छ। श्रम सम्झौता पनि पछिल्लो समय अन्य मुलुकहरूसँग गरिरहेको छ। यो कस्तो नीति हो सरकारको? यो चाहिँ युवाहरूलाई बाहिर पठाएर आफू र आफन्तलाई व्यवस्थापन गर्ने अभिप्राय भन्दा अर्को हो भन्ने ठाउँमा अब म छैन। तर के भने हामीले पनि त्यो प्रवृत्तिलाई छोडेर यही देशमा रगत पसिना बगाउनुपर्छ भन्ने सोच ल्याउनु मैले देख्दा आवश्यक छ। कौशलटार भक्तपुरबाट विश्वम्बर कोइरालाले सोध्नु भएको छ, सत्तारूढ नेकपाको वर्तमान गतिविधि हेर्दा तत्कालीन एमाले माओवादी केन्द्रलाई निल्या हो कि माओवादी केन्द्रले एमालेलाई निल्या जस्तो पाउनुहुन्छ तपाईँ चाहिँ? यो उनीहरूको खेल मात्रै हो। वास्तवमा हामीहरू निलिएका हौँ। हामीहरूले उनीहरूलाई 2/3 पछि सुशासन पाउँछु भन्ने हाम्रो अपेक्षा हो। यो त्यो प्रतिको घात हो। उनीहरूको विषयमा हामी रुमलिनु चाहिँ हाम्रो आफ्नै भविष्य बिगार्नु हो। हामी त्यता नजाउँ भन्ने मेरो राय छ। झापाबाट बलबहादुर भट्टराईले सोध्नु भएको छ, देश सधैँ यस्तै भ्रष्ट र स्वार्थी नेताहरूले चलाउने हो भने कहिलेसम्म जनता चाहिँ यही अवस्थामा रुमलिनुपर्ने? जनताप्रति नेताको उत्तरदायित्व चाहिँ कहिले होला हाम्रो नेपालमा भनेर उहाँको जिज्ञासा। अब यो नेतृत्वबाट त उहाँले जे प्रश्न गर्नुभएको छ त्यसको समाधान होला भन्ने मलाई लाग्दैन। त्यसै कारण केही समयदेखि इमरान खान आजको प्रश्न हो। सम्भव हुन्छ भने एकचोटि नेपाली जनताले मलाई सम्झुन्, होइन भने यो नियति हाम्रो देश रहँदासम्म जारी रहन्छ। प्रश्न त्यो होइन कि यी नेता कहिलेसम्म के भन्ने, प्रश्न यो हो कि अब हाम्रो देश रहने कि नरहने। मलाई लाग्छ अब समय आइसकेको छ, हामीले इमरान खानको छनौट गर्नुपर्छ। गोठाटारबाट मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ, जनताहरू नेताको बन्दी भएका छन्, नेताहरूको चङ्गुलबाट देश र जनताले कहिले उन्मुक्ति पाउने? यी नेताहरूको विकल्प के हुन सक्छ तपाईँले देख्दा? इमरान खान हो, त्यो मै हुँ, अथवा जसले मलाई यो प्रश्न गरेको छ मित्रले, उहाँले नै त्यो भूमिका खेले पनि हुन्छ। तर यिनीहरूबाट हुँदैन भन्ने कुरा चाहिँ अब मन बनाए हुन्छ, विकल्प छैन। विनोद खवासले झापाबाट सोध्नु भएको छ, शासन सत्ता कमजोर बनाएर निर्मला हत्याकाण्ड र वाइट बडी प्रकरण जस्ता धेरै घटना लुकाउन राजनैतिक दलहरू लागि परेको अवस्था छ। यो अपराधीकरण हो कि होइन? यो 100% अपराधीकरण हो। तर महत्त्वपूर्ण कुरा चाहिँ किन हामी मौनतामा छौँ? किनभने नेकपाकै महिला सांसदले संसदमा के प्रश्न उठाइन् भने यो कम्युनिस्ट पार्टीको बदनाम गर्ने दुराशयबाट आएको विषय छ। अरू पनि कैयौँले कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने कुरा हो भनेर निर्मलाको विषयलाई किनारा लगाउन खोजे। किन हामीमा यो संस्कृति छ? किन हामी मौन छौँ? हाम्रै छोरीचोलीको हालत निर्मला जस्तो भयो भने हामीलाई कस्तो लाग्छ? त्यो कोणबाट हेरिएन भने मलाई लाग्छ फेरि यता गछियामा त्यही घटना भयो, कोही पनि बोलिरहेको छैन। किनभने दण्डहीनताले यो स्थिति आउँछ। दण्डहीनतालाई अब हामीले मैले लेख्दा तोड्नुपर्छ। पुरुषोत्तम पोखरेलले ललितपुरको चापागाउँबाट सोध्नु भएको छ, अब राजनैतिक रूपमा जसरी संस्कार त हाम्रो व्यवस्था फेरिए पनि संस्कार अथवा त्यो पात्र नफेरिको अवस्थाले चाहिँ हामी समस्यामा परिरहेको भनेर भन्दा म फरक हुन्छु होइन। अब त्यो हो। अब तर हाम्रो महत्त्वपूर्ण कुरा मैले बारम्बार भनेर के आइरहेछ भने अब यो रोइलोले केही पनि नहुने भयो। 2/3 पछि सबै कुराको समाधान हुन्छ भन्ने नेपाली जनताको ठुलो आशय थियो। त्यसपछि के भयो हामी देखिरहेछौँ। तर यसमा कसैले पनि जहाँ बाणी दिनुपर्ने, बोली दिनुपर्ने त्यो भइराखेको छैन। 1-2जना व्यक्ति जस्तो अब हाम्रो देखिहाल्नुभयो ज्ञानेन्द्र शाहीको कुन हाल भयो सुर्खेतमा, त्यो ठाउँमा राज्य आइसक्यो। म ज्ञानेन्द्र शाहीलाई भेट्न वीरस्थल गएको थिएँ, एकजना मान्छे पनि मैले त्यहाँ देखिनँ। भनेपछि पार्टिसन मेन्टालिटीले पनि हामीलाई अलिकति बिगारिराखेको छ। सामाजिक मुद्दामा साझापना आउनु पर्यो, होइन भने हामीले अझ दुःख पाउँछौँ भन्ने कुरा चाहिँ सबैले हेक्का राख्नुपर्छ भन्ने लाग्छ मलाई। झापा बारादशीबाट कमल मैनालीले सोध्नु भएको छ, हिजो चप्पल लगाएर हिँड्ने नेताहरू सांसद भएको 3 वर्षमा काठमाडौँमा 2टा घरको मालिक बनेका छन्। यस्ता विषयहरूमा जनताले पनि आफै सुझबुझपूर्ण ढङ्गले चाहिँ उनीहरूलाई निहाल्नुपर्ने अवस्था हो कि होइन? यस्ता विषयहरूमा चाहिँ अन्य व्यक्तिहरूले पनि त्यति बोलेको पाइँदैन। यी विषयहरू चाहिँ बाहिर आउँदा अलिकति सहज हुन्थ्यो कि भन्ने उहाँको आशय। होइन, आइराखेका छन्। किन जनताले निदो गर्ने विषय होइन। जनताका छनौटहरू सीमित हुन्छन्। 5जना उम्मेदवार हुन्छन्, त्योमध्ये एउटालाई उसले विभिन्न कारणले छान्छ। त्यहाँ हत्खण्डा हुन्छ, मनी माइन्ड मसल भन्ने कुरा हुन्छ। त्यसरी जनताले त्यहाँ अभिमत जाहेर गर्छ। तर लार्जरली उसले न्याय नै गर्छ। जस्तो राष्ट्रियताको कुरा केपी ओलीले उठाएको भन्नेमा
हामी सबै लागेर केपी ओलीलाई त्यहाँ पुर्यायौँ, माओवादीले जनयुद्ध गरेको भन्नेमा सबै मिलेर एक नम्बरको पार्टी बनायौँ, मधेसवादीले मधेसको कुरा उठाएको, जनजातिले उठाएको भनेर हामी जम्मैले जनजाति मधेसवादी प्रवृत्तिलाई पनि माथि ल्यायौँ। तर सिंहदरबारभित्र छिरिसकेपछि उनीहरूले ती सबै कुराहरूलाई दुरुपयोग गरे। त्यसकारण मैले भनेको यो दुरुपयोग गर्नेलाई दण्डित गर्ने समय आएको छ। इमरान खानको कुरा गरौँ, होइन भने अझ अप्ठ्यारोतिर स्थिति जान्छ भन्ने चाहिँ सबैले मनमा अहिले एकाराकी छोडे हुन्छ। अब त कस्तो पनि देखिएको छ डाक्टर साहब भने देशमा कसैले कसैको अस्तित्व स्वीकार्न नसक्ने अवस्था पनि देखिएको छ। जस्तो अब तपाईँले मलाई नमान्ने, मैले तपाईँलाई नमान्ने, अर्को व्यक्तिको हकमा पनि यस्तै विषयहरू लागू भइरहेको अवस्था छ। यो गलत राजनैतिक संस्कारकै परिणाम हो भनेर भन्दा चाहिँ फरक पर्दैन होला। तर यो प्रवृत्तिले मुलुकलाई कहाँसम्म पुर्याउने अवस्था देख्नुहुन्छ तपाईँ? होइन, यसमा हामीले अघि पनि भन्यौँ, अब मुलुककै प्रश्न आएको छ, हामी के हुन्छौँ भन्ने नै प्रश्न छ। यसमा पटक पटक हामीले पनि भनेको छ के भने पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। कोही एउटा मान्छे मन्त्री भयो, कोही एउटा मान्छे न्यायाधीश राजदूत भयो, त्यसले भन्दा पनि हुनुपर्ने मान्छे भयो कि भएन, अनि त्यसले मात्रै संस्कृति दिन्छ। न्यायालयले गरेको निर्णय न्यायमूर्ति भन्छन् नि। अब भने चाहिँ अब कोही राजदूत भयो, कोही मन्त्री भयो, अब त्यो चाहिँ एउटा हास्य पात्र गरेर त्यो ठाउँमा गइराखेको छ भने त अवज्ञाको संस्कृति हुन्छ। जहिले पनि के हुन्छ भने अयोग्यताले अनास्था जन्माउँछ, अनास्थाले अराजकता जन्माउँछ र अराजकता नै आतङ्कवादमा जान्छ। हामी चाहिँ आतङ्क भयो, बम पड्क्यो मात्रै भन्छौँ। तर किन बम पड्किराखेको छ, किन मान्छे बम पड्काउने ठाउँमा पुगिरहेको छ भन्ने कुरालाई कहिले पनि हेक्का राखेका छैनौँ। यो वस्तु सत्यलाई हामीले हृदयङ्गम गऱ्यौँ भने मात्रै हामीले निकास पाउँछौँ, प्रकाश देख्छौँ। होइन भने त अँध्यारोमै रुमल लिएर हामीहरू पनि हराउँछौँ, देश पनि हराउँछ र एउटा सभ्य संस्कार र संस्कृति पनि बन्दैन। वास्तवमा प्रजातन्त्र चाहिएको पनि त्यही कारणले हो नि त। यही स्वास्नी, छोराछोरी, बुहारी, ज्वाइँ, जेठान हो भने त राजाकै प्रणाली छँदै थियो त। बरु राजाले कहिल्यै पनि आफ्नो ज्वाइँलाई मन्त्री, प्रधानमन्त्री, इभन भिसी पनि बनाएन। तपाईँ अहिले हेर्नुहोस् त, नाताभन्दा पत्र त पिउन पनि पाइँदैन अहिले त। यसले अनास्था भएको छ, अयोग्यताले नै अनास्था ल्याउने कुरा हो। यी कुराहरू अहिले मैले जनताको छोरो राष्ट्रपति हुन पाइन्छ भन्ने देशमा एउटा अधिकृतमा पनि लड्नका लागि अथवा एउटा सरकारी जागिरमा लड्नका लागि पनि निकै ठुलो सोच चाहिन्छ यहाँ, होइन? होइन, लड्न त पाइने भयो, तर आखिरमा त्यो अन्तर्वार्ता भन्ने हुन्छ। त्यहाँ पार्टीका लठुवाहरू बसेका हुन्छन्, आफ्नो पार्टीकालाई इन गरिदिन्छन्। देखिहाल्नुभयो लोकसेवा जस्तो संस्थामा श्रीमतीको कपी श्रीमानले काटिदियो। त्रिभुवन विश्वविद्यालयमा त नाङ्गो नाच नाचे नै तपाईँ देखिरहनु भयो। बालुवाटारको जग्गा यिनीहरू खाए, कसैले पनि जवाफदेहिता लिनु परेन नि त। जब यो स्थिति हामीले विकास गरेका छौँ भने अनि परिणाम मात्रै तल आएन भनेर हामी छाती पिर्छौँ भने कसरी परिणाम आउँछ त? अब डाक्टर साहब हामी अन्तिममा छौँ। अन्तिम प्रश्न, यो दूषित राजनीतिको असर चाहिँ अहिलेसम्म प्राप्त भएका उपलब्धिहरूमा चाहिँ कतिको देख्नुहुन्छ तपाईँ गुम्ने, अथवा यी उपलब्धिहरूलाई रक्षा गर्ने खतरा चाहिँ कतिको छ? होइन, अब उपलब्धिहरू प्रश्न आइरहेछ। आन्तरिक रूपमा चाहिँ उपलब्धि विरुद्धमा निर्णायक हुन सक्ने त्यस्तो म राजनीतिक शक्ति विन्यास देख्दिनँ। अब बाह्य रूपमा नेपालको राजनीतिलाई चाहिँ टर्निङ दिने कुनै शक्ति आइलाग्यो, त्यस्तो परिवेश बन्यो, यस्ता खालका अराजकताहरू छिप्पिँदै गयो भने त राजनीतिमा सबै सम्भावनाहरू विद्यमान रहन्छन्। तीमध्ये एउटा सम्भावना राजनीतिमा आउन सक्ने त्यो खतरा पनि हो। तर केही सङ्केतहरू त अहिले उपलब्धि गुम्ने अवस्थाका केही सङ्केतहरू त देखिँदै गएको पनि त छ नि पछिल्लो समय। अब निर्णायक रूपमा आन्तरिक शक्तिले त्यसलाई चाहिँ दिशानिर्देश गर्न सक्ने शक्ति विन्यास म त्यो देख्दिनँ। अघि पनि मैले भने जस्तो अब भारतमा चाहिँ एस जयशङ्कर परराष्ट्र मन्त्री भएर आए, ती यस्ता व्यक्ति हुन् जसलाई यिनीहरूले यहाँलाई लखेटेको हिजोको विगत छ। अब यस्तो किसिमको सङ्केतहरूबाट चाहिँ भोलिको राजनीतिको एउटा लक्षण हो कि यो भन्ने लक कतिले काटेका पनि होला। तर अचम्म के छ भने देशमा यस्तो स्थिति आइरहेछ, प्रधानमन्त्री 9 दिनको लागि युरोप भ्रमणमा निस्किरहेछन्। अब कसैलाई गम्भीरतै छैन, एक गाँस पनि खान पाए जब पुग्छ भन्ने मनोवृत्ति राजनीतिमा हावी छ भने त जे पनि हुन सक्ने कुरालाई त हामी कसरी अस्वीकार गर्नु? हवस् त डाक्टर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद। हवस्, धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले समसामयिक राजनैतिक विषयमा राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र कृष्ण भण्डारी र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।